मैले अचानक जुन चाहिँ निर्माणधीनमा छ यो चाहिँ मन्दिर रहेको छ जुन चाहिँ श्रीकृष्ण हुनुहुन्छ त्यो राम्रो हुनुहुन्छ जुन चाहिँ बन्दै गरेको अवस्थामा छ र अगाडि हाम्रो दैत्य हनुमानजी र विरूपाक्ष र हामी छौँ अहिले शेष नारायण मन्दिरमा जुन चाहिँ अहिले बदलिएको अवस्थामा चाहिँ देख्न सकिन्छौँ है। यहाँ पहिला कस्तो राम्रो पानी निस्किन्छ भने यो चाहिँ यो रहेको छ हाम्रो महादेवको मन्दिर। यो रहेछ कुण्ड। यहाँ रहेको छ हामी शेष नारायण मन्दिरमा। यो क्रिस्टल क्लियर पानी रहेको छ अगाडि। यहाँ हाम्रो स्टडी एन्ड अन्डरस्ट्यान्डिङको केही कुराहरू राखिएको छ। So, अलिअलि मात्र पढ्छु। I wish every foreigners and national worshippers who come to worship of Sri Shikhar Narayan and Nagaraja Vasuki and Nagarani always saved and make their life happy and prosperous. Respected national and foreigner whisperers, worshippers, here is temple of invisible Nagaraja Vasuki and Nagarani Padma, say King and the Queen. Respected worshippers, here is temple of invisible God Nagaraja Vasuki and Nagarani Padma, who gives water as nectar to all the creatures. For the protect of fishes, Vasuki, Nagaraja, Nagarani and all the gods are sit here. यहाँ चाहिँ गुरु रिम्पोचेको पनि तस्बिर रहेको छ। बत्ती बाल्ने पवित्र ठाउँ र यो रहेको छ माथि जाने ठाउँ र यो रहेको छ शेष नारायण नाग।